नमस्ते भाइ बहिनीहरु, हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी डेरिभेटिभ फर्स्ट प्रिन्सिपल को पार्ट 3 मा छौं र यसमा चाहिँ हामी बेसिक म्याथमेटिक्स बुक देखि चाहिँ एक्सरसाइज 17.1 को क्वेशनहरु सल्भ गर्ने छौं। हाम्रो फर्स्ट क्वेशन चाहिँ हैमा 3x² को अब फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि हामीले फर्स्टमा के गर्छौं, यसलाई यो भनेको हाम्रो fx फंक्सन भनेको हाम्रो कति छ 3 को x² र हामीले फर्स्टमा हाम्रो रुल नम्बर 1 के छ त हामीले फर्स्टमा फर्स्ट डेरिभेटिभ प्रिन्सिपल को चाहिँ फर्मुला लेख्नु पर्ने हुन्छ। अब हाम्रो फर्मुला भनेको लिमिट h टेन्ड्स टु 0 fx + h माइनस fx डिवाइडेड बाइ h हुन्छ। र हामीले के थाहा छ fx त हाम्रो भ्यालु थाहा छँदैछ र हाम्रो सेकेन्ड रुल भनेको हामीले जेनरली fx + h चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र हाम्रो fx + h भनेको के छ, हामीले जेनरली x को ठाउँमा चाहिँ x + h राख्ने छौं र यो भनेको हाम्रो x + h को स्क्वायर हुनेछ। र त्यस्तै अब हामीले के गर्छौं, यो लिमिटमा चाहिँ जेनरली लिमिट h टेन्ड्स टु 0 यो भनेको हाम्रो fx + h को ठाउँमा हजुरले के राख्न सक्नुहुन्छ त 3x + h को स्क्वायर माइनस 3x² डिवाइडेड बाइ h हुन्छ। र यो चाहिँ जेनरली हजुरले कहाँबाट फाइन्ड आउट गर्नु भएको छ, यो हाम्रो जुन माथि लिमिटको हामीले फंक्सन भनेको छौं हाम्रो फर्मुला त्योबाट चाहिँ जेनरली हामीले यो भ्यालु लेखेको हो। यो भनेको हाम्रो लिमिट h टेन्ड्स टु 0 3x + h को स्क्वायरलाई हजुरले के लेख्न सक्नुहुन्छ त x² प्लस यसलाई चाहिँ जेनरली यो x² प्लस 2xh प्लस h² माइनस 3x² लेख्न सक्नुहुन्छ डिवाइडेड बाइ h। र यसलाई लिमिट h टेन्ड्स टु 0 यो भनेको के हुन्छ 3 ले x² लाई मल्टिप्लाई गर्छ 3x² प्लस 3 टु द 6 xh प्लस 3h² माइनस 3x² हुन्छ डिवाइडेड बाइ h। यसमा हजुरले के देख्न सक्नुहुन्छ त 3x² र 3x² हजुरले क्यान्सल गर्न सक्नुहुन्छ र हाम्रो इक्वल टु लिमिट h टेन्ड्स टु 0 हाम्रो यहाँदेखि के देख्न सक्नुहुन्छ त 6xh प्लस 3h² डिवाइडेड बाइ h। र यसबाट चाहिँ हजुरले h चाहिँ कमन लिन सक्नुहुन्छ लिमिट h टेन्ड्स टु 0 h 6x प्लस 3h डिवाइडेड बाइ h। अब चाहिँ h र h लाई क्यान्सल गरिदिनुस् र हाम्रो के छ लिमिट h टेन्ड्स टु 0 मिन्स हजुरले अब के गर्नुस् h भएको ठाउँमा चाहिँ 0 राख्दिनुस्। यो भनेको हाम्रो 6x प्लस 3 इन्टु 0 हुन्छ र यसलाई चाहिँ 6x मिन्स हाम्रो के भयो, हाम्रो जेनरली 3x² जुन फंक्सन थियो त्यो फंक्सनको डेरिभेटिभ चाहिँ हाम्रो 6x चाहिँ भयो। र अब हामी सेकेन्ड क्वेशन गरौँ। सेकेन्ड क्वेशनमा हाम्रो x² माइनस 2 यो भनेको हाम्रो के हो फंक्सन fx भनेको हाम्रो x² माइनस 2 हो। र हाम्रो रुल नम्बर 1 चाहिँ के हो, जेनरली फर्स्ट प्रिन्सिपल को हामीले के लेख्ने फर्स्टमा फर्मुला लेख्नु पर्ने हुन्छ। यो भनेको हाम्रो लिमिट h टेन्ड्स टु 0 fx + h माइनस fx डिवाइडेड बाइ h। र अब के लेख्नुस्, हाम्रो रुल नम्बर 2 भनेको fx + h चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। र यो जेनरली के भन्न खोजेको यसले भन्दाखेरि x को ठाउँमा चाहिँ x + h राख्दिनुस्। अब x हाम्रो के छ x² माइनस 2 दिएको छ, यो भनेको हाम्रो x + h को स्क्वायर माइनस 2 हुन्छ। र अब यसलाई केमा राख्दिनुस् लिमिट h टेन्ड्स टु 0 fx + h माइनस fx डिवाइडेड बाइ h। यो भनेको हाम्रो लिमिट h टेन्ड्स टु 0 fx + h को ठाउँमा चाहिँ के राख्नुस् x + h स्क्वायर माइनस 2 त्यस्तै fx को ठाउँमा x² माइनस 2 राख्नुस् x² माइनस 2 डिवाइडेड बाइ h।
लिमिट h टेन्स टु 0। अब x प्लस h स्क्वायरलाई चाहिँ खोलिदिनुस्। यो भनेको हाम्रो के हुन्छ x स्क्वायर माइनस 2xh प्लस h स्क्वायर माइनस 2 माइनसले x स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो माइनस x स्क्वायर हुन्छ र माइनस इन्टु माइनस भनेको प्लस 2 डिवाइडेड बाई h। यसमा हेर्नुस् x स्क्वायर चाहिँ क्यान्सल हुन्छ, प्लस साइन र नेगेटिभ साइन छ, त्यस्तै हाम्रो प्लस 2 र माइनस 2 चाहिँ क्यान्सल हुन्छ। र यसबाट 2xh प्लस h स्क्वायर डिवाइडेड बाई h हुन्छ। र यसपछि हजुरले माथि के देख्न सक्नुहुन्छ, यसमा h चाहिँ हाम्रो कमन आइरहेको छ। योबाट h चाहिँ कमन लिनुस् र के हुन्छ हाम्रो 2x प्लस h डिवाइडेड बाई h हुन्छ। र h चाहिँ हाम्रो क्यान्सल हुन्छ र के भनेको छ हाम्रो h को ठाउँमा चाहिँ भ्यालु हामीले के राख्नुपर्ने हुन्छ 0 राख्नुपर्ने हुन्छ र त्यो भनेको हाम्रो 2x प्लस 0 हुन्छ। यो भनेको हाम्रो के हो 2x मिन्स हाम्रो फंक्सन x स्क्वायर माइनस 2 को भ्यालु चाहिँ के रहेछ 2x चाहिँ रहेछ डेरिभेटिभको भ्यालु। अब हाम्रो थर्ड क्वेसन चाहिँ हाम्रो थर्ड क्वेसन चाहिँ हामीले के दिएको छ x स्क्वायर प्लस 5x माइनस 3। यो भनेको हाम्रो फंक्सन अफ fx भनेको के छ x स्क्वायर प्लस 5x माइनस 3 र हाम्रो रुल नम्बर 1 भनेको लिमिट h टेन्स टु 0 f x प्लस h माइनस fx डिवाइडेड बाई h लेख्नुस्। अब चाहिँ जेनरली हाम्रो रुल नम्बर 2 भनेको f x प्लस h चाहिँ डिटरमाइन गर्ने हो। यो भनेको x को ठाउँमा हजुरले x प्लस h चाहिँ राखिदिनुस्। अब x प्लस h को स्क्वायर प्लस 5x प्लस h माइनस 3 हुन्छ। र जेनरली अब हामीले लिमिटमा चाहिँ हामीले के राख्नु पर्यो हाम्रो fx प्लस h को भ्यालु राख्नु पर्यो र त्यस्तै fx को भ्यालु पनि राख्नु पर्यो fx प्लस h माइनस fx डिवाइडेड बाई h। यो भनेको हाम्रो लिमिट h टेन्स टु 0 fx प्लस h को ठाउँमा के राख्नुस् x प्लस h को स्क्वायर प्लस 5x प्लस h माइनस 3 डिवाइडेड बाई h। लिमिट h टेन्स टु 0। अब x प्लस h स्क्वायर को हाम्रो फर्मुला के हुन्छ x स्क्वायर प्लस 2x इन्टु h प्लस h स्क्वायर र 5 ले x लाई मल्टिप्लाई गर्दाखेरि 5x त्यस्तै h लाई मल्टिप्लाई गर्दाखेरि 5h माइनस 3 हुन्छ डिवाइडेड बाई h। यसमा हेर्नुस् लिमिट h टेन्स टु 0 यसमा माथि जेनरली हामीले माइनस fx को भ्यालु इम्प्लिमेन्ट गर्न चाहिँ बिर्सेको थियौं है। माइनस के हुन्छ हाम्रो माइनस x स्क्वायर प्लस 5x माइनस 3 यो भनेको हाम्रो माइनस x स्क्वायर माइनस 5x प्लस 3 हुन्छ। र यसमा हेर्नुस् त हाम्रो x स्क्वायर र x स्क्वायर क्यान्सल भइरहेको छ, त्यस्तै 5x क्यान्सल छ र माइनस 3 प्लस 3 चाहिँ क्यान्सल छ। यहाँबाट के डिटरमाइन गर्न सक्नुहुन्छ त 2xh प्लस h स्क्वायर प्लस 5h चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। बाँकी चाहिँ हाम्रो क्यान्सल भइसकेको छ डिवाइडेड बाई h। लिमिट h टेन्स टु 0। अब के गर्नुस् h चाहिँ कमन लिदिनुस् 2x प्लस h प्लस 5 डिवाइडेड बाई h। त्यसपछि हामीले के इम्प्लिमेन्ट गर्नुपर्छ त h को ठाउँमा चाहिँ हामीले 0 भ्यालु राखेर चाहिँ हामीले जेनरली 2x प्लस h को ठाउँमा 0 राखिदिनुस् प्लस 5 हुन्छ। यो भनेको 2x प्लस 5 चाहिँ हजुरको सोलुसन हुन्छ। हामीले जेनरली यो के को डेरिभेटिभ कुन फंक्सनको डेरिभेटिभ हो त यो
यो जेनरली हाम्रो फंक्सन fx = x² + 5x - 3 को डेरिभेटिभ भ्यालु के हो हाम्रो 2x + 5 हो। त्यस्तै हाम्रो फोर्थ क्वेशन चाहिँ जेनरली 3x² - 2x + 1 छ। यो भनेको हाम्रो के हो फंक्सन fx हो। fx = 3x² - 2x + 1। अब हाम्रो रुल नम्बर 1 हजुरलाई अब त प्र्याक्टिस नै भएर थाहा भइसकेको छ होला। हामीले जेनरली के गर्छौं त फर्स्ट प्रिन्सिपल को रुल नम्बर 1 भनेको हामीले फर्मुला लेख्ने हो। लिमिट h टेन्ड्स टु 0 fx + h minus fx divided by h। सेकेन्ड रुल x + h चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यो भनेको x को ठाउँमा हामीले x + h भ्यालु राखेर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यो भनेको x + h को स्क्वायर minus 2x + h + 1। र अब लिमिट को भ्यालुमा चाहिँ राख्दिनुस्। लिमिट h टेन्ड्स टु 0 fx + h minus fx divided by h। लिमिट h टेन्ड्स टु 0 fx + h को भ्यालु हामीले के दिएको छ 3x + h को स्क्वायर minus 2x + h + 1 minus fx भनेको के छ हाम्रो 3x² minus 2x + 1 divided by h equal to limit h टेन्ड्स टु 0। अब के गर्नुस् यो x + h को स्क्वायरलाई चाहिँ हजुरले फर्मुला इम्प्लिमेन्ट गर्नुस्। यो भनेको हाम्रो के हो x² + 2xh + h² minus 2 * x भनेको 2x त्यस्तै 2 * h भनेको 2h + 1 minus 3x² + 2x minus 1 divided by h। यसमा हेर्नुस् त minus 2x र plus 2x क्यान्सल गरिदिनुस्। त्यस्तै plus 1 र minus 1 लाई क्यान्सल गरिदिनुस्। लिमिट h टेन्ड्स टु 0 3x² हुन्छ। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि त्यस्तै 3 * 2 = 6 6xh + 3h² minus 2h minus 3x² divided by h। यसमा हेर्नुस् 3x² 3h² चाहिँ हजुरले क्यान्सल गर्न सक्नुहुन्छ। र हाम्रो लिमिट h टेन्ड्स टु 0 भनेको के हुन्छ 6xh + 3h² minus 2h divided by h। अब चाहिँ के गर्नुस् h लाई चाहिँ कमन लिदिनुस्। लिमिट h टेन्ड्स टु 0 h 6x + 3h minus 2 divided by h। h र h चाहिँ क्यान्सल हुन्छ। र अब चाहिँ 0 भ्यालु चाहिँ केमा राख्दिनु पर्यो हजुरहरुले h को ठाउँमा चाहिँ हजुरले 0 भ्यालु प्लेस गरिदिनु पर्यो। त्यो भनेको हाम्रो 6x + 3 * 0 minus 2 र यो भनेको के हुन्छ 6x - 2। र यो कुन फंक्सनको हाम्रो डेरिभेटिभ भ्यालु हो त यो चाहिँ जेनरली हाम्रो 3x² - 2x + 1 जुन फंक्सन छ त्यो फंक्सनको डेरिभेटिभ भ्यालु भनेको 6x - 2 हो। त्यसपछि हाम्रो फिफ्थ क्वेशनमा हामीले दिएको छ 1 divided by x। यसलाई चाहिँ यो भनेको हाम्रो फंक्सन fx भनेको के हो 1 divided by x हो। र अब हाम्रो रुल नम्बर 1 लिमिट h टेन्ड्स टु 0 फंक्सन x + h minus fx divided by h। र यो भनेको त्यसपछिको हाम्रो सेकेन्ड रुल भनेको fx + h। र अब के गर्दिनुस् x को ठाउँमा चाहिँ x + h भ्यालु चाहिँ प्लेस गर्दिनुस्। अब लिमिट हाम्रो के छ h टेन्ड्स टु 0 fx + h minus fx divided by h। र हाम्रो fx + h को भ्यालु के दिएको छ हामीलाई 1 divided by x + h। र त्यस्तै fx को भ्यालु के छ हाम्रो 1 divided by x छ। होल डिवाइडेड बाइ के हुन्छ
एच चाहिँ हाम्रो जस्ताको त्यस्तै भइहाल्यो। त्यस्तै लिमिट एच टेन्स टु 0। अब के गर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो जेनरली के भनेको छौँ हामीले 1 यदि डिवाइडेड बाई ए दिएको छ, त्यस्तै हाम्रो माइनस बी डिवाइडेड बाई ए दिएको छ। हाम्रो यदि डिनोमिनेटरमा के छ हाम्रो ए भ्यालु यो जुन छ, यदि यो सेम छ भने हजुरले के लेख्न सक्नुहुन्छ 1 माइनस बी बाई ए। हामी यो कन्डिसनमा हाम्रो यो कन्डिसनमा पनि हामी त्यही बनाउने के गर्छौँ हामी प्रयास गर्छौँ। अब यसलाई कसरी गर्न सक्छौँ हामी जेनरली एक्सले चाहिँ यता डिनोमिनेटर र न्युमिनेटरमा डिवाइड गर्दाखेरि हाम्रो एक्स बाई एक्स एक्स प्लस एच हुन्छ। त्यस्तै हाम्रो माइनस 1 डिवाइडेड बाई एक्स छ भनेपछि हामी दुईटैपट्टि डिनोमिनेटर र न्युमिनेटरमा एक्स प्लस एचले मल्टिप्लाई गर्छौँ। र जेनरली अब डिनोमिनेटरमा के देख्न सक्नुहुन्छ त एक्स प्लस एक्स एक्स प्लस एच र एक्स एक्स प्लस एच। अब कमन भइसकेपछि के गर्नुहुन्छ हजुरहरूले एक्स माइनस 1 एक्स प्लस एच डिवाइडेड बाई एक्स एक्स प्लस एच लेख्न सक्नुहुन्छ। र यो भनेको के हुन्छ हजुरको एक्स माइनस एच डिवाइडेड बाई एक्स एक्स प्लस एच हुन्छ। एक्स एक्स चाहिँ क्यान्सल हुन्छ र यो भनेको माइनस एच डिवाइडेड बाई एक्स एक्स प्लस एच हुन्छ। र हामी चाहिँ डाइरेक्टली यही भ्यालुलाई ल्याएर चाहिँ यतातिर राखिदिन्छौँ है, माइनस एच डिवाइडेड बाई एक्स एक्स प्लस एच। र यो भ्यालुलाई कसरी लेख्न सक्नुहुन्छ त यो भनेको हाम्रो 1 डिवाइडेड बाई एच चाहिँ हजुरले यसलाई चाहिँ कन्सिडर गर्नु। र यो भनेको जेनरली हामीले 1 केलाई कन्सिडर गरेको एकछिनको लागि 1 बाई एक्स प्लस एच माइनस 1 बाई एक्सलाई चाहिँ एकछिनको लागि यो भनेको। र हामीले चाहिँ कसरी यसलाई लेख्न सक्छौँ भन्दाखेरि यो भनेको 1 इन्टु 1 बाई एचको फर्ममा पनि लेख्न सक्छौँ। र त्यस्तै हामीले यहाँ के गर्छौँ यो एचलाई चाहिँ माथि लग्दाखेरि 1 डिवाइडेड बाई एच हुन्छ। र सिन्स एच र एचलाई हामी क्यान्सल गर्न सक्छौँ, हाम्रो के हुन्छ लिमिट एच टेन्स टु 0 भनेको 1 माइनस 1 डिवाइडेड बाई एक्स एक्स प्लस एच हुन्छ। र यो भनेको अब चाहिँ के गरिदिनुहोस् एचको ठाउँमा चाहिँ माइनस 1 डिवाइडेड बाई एक्स एक्स प्लस 0 लेखिदिनुहोस्। र यो भनेको माइनस 1 डिवाइडेड बाई एक्स इन्टु के हुन्छ एक्स, यो भनेको माइनस 1 डिवाइडेड बाई एक्स स्क्वायर चाहिँ हजुरको सोलुसन हुन्छ। त्यस्तै अब हाम्रो सिक्स्थ क्वेसन चाहिँ हाम्रो के छ 3 डिवाइडेड बाई 2x स्क्वायर। अब यो भनेको एफएक्स नै हो हाम्रो, एफएक्स इजिकल टु 3 डिवाइडेड बाई 2x स्क्वायर। त्यसपछि हाम्रो के हुन्छ रुल नम्बर 1 भनेको फर्स्ट प्रिन्सिपलको हाम्रो फर्मुला जेनरली लेख्नुपर्ने हुन्छ। यो भनेको एफएक्स प्लस एच माइनस एफएक्स डिवाइडेड बाई एच हुन्छ। र यो भनेको हाम्रो के हुन्छ लिमिट एच टेन्स टु 0। जेनरली हाम्रो सेकेन्ड रुल भनेको एफएक्स प्लस एच चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो 3 2 एक्सको प्लेसमा चाहिँ के राखिदिनु पर्ने हुन्छ एक्स प्लस एच राखिदिनु पर्ने हुन्छ। यो भनेको एक्स प्लस एचको स्क्वायर हुन जान्छ। र हाम्रो एफएक्स प्लस एचको भ्यालु के छ 3 बाई 2 3 डिवाइडेड बाई 2 एक्स प्लस एचको स्क्वायर माइनस एफएक्स भनेको के छ हाम्रो 3 डिवाइडेड बाई 2x स्क्वायर होल डिवाइडेड बाई के हुन्छ एच। र यो भनेको लिमिट एच टेन्स टु 0। अब हामीले यसमा पनि के गर्छौँ डेनोमिनेटर चाहिँ कमन गर्ने चाहिँ हामी उपाय गर्छौँ यसमा हैन। अब जेनरली 2 र 2 चाहिँ हाम्रो कमन नै छ। अब एक्स प्लस एचको स्क्वायर छ यतापट्टि, उतापट्टि चाहिँ के दिएको छ हामीले एक्स स्क्वायर दिएको छ। अब म यतातिर चाहिँ केले मल्टिप्लाई गर्छु 3 डिवाइडेड बाई 2 एक्स प्लस एचको स्क्वायर इन्टु एक्स स्क्वायरले चाहिँ म न्युमेरेटर र डिनोमिनेटरमै मल्टिप्लाई गर्छु। त्यस्तै 3 डिवाइडेड बाई 2 एक्स स्क्वायर जुन छ यसमा म एक्स प्लस एचको स्क्वायरले डिनोमिनेटर र न्युमेरेटर दुईटैमा मल्टिप्लाई गर्छु। र होल डिवाइडेड बाई के हुन्छ एच। र यो भनेको लिमिट वेन एच टेन्स टु 0। यसमा के लेख्न सक्नुहुन्छ 3x स्क्वायर डिवाइडेड बाई 2x स्क्वायर एक्स प्लस एचको स्क्वायर हुन्छ। त्यस्तै माइनस 3
x plus h को स्क्वायर डिवाइडेड बाई 2x को स्क्वायर x प्लस h को स्क्वायर। अब हेर्नुस् त डिनोमिनेटर र डिनोमिनेटर चाहिँ सेम भइसकेको छ। अब हामी जेनरली कमन लिन सक्छौं है, डिवाइडेड बाई h चाहिँ छ हाम्रो। त्यस्तै यसलाई चाहिँ लिमिट when h tends to 0 के लेख्न सक्नुहुन्छ 3x स्क्वायर माइनस 3x प्लस h को स्क्वायर लेख्न सक्नुहुन्छ। होल डिवाइडेड बाई के हुन्छ 2x स्क्वायर x प्लस h को स्क्वायर हुन्छ। र यो h लाई कसरी लेख्न सक्नुहुन्छ इन्टु 1 बाई h को फर्ममा लेख्न सक्नुहुन्छ। र इज इक्वल टु लिमिट h टेन्स टु 0 3x स्क्वायर माइनस 3x प्लस h को स्क्वायरलाई चाहिँ के गरिदिनुस्, अब यसको फर्मुला लगाइदिनुस्। यो भनेको हाम्रो के हो x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर हुन्छ डिवाइडेड बाई 2x स्क्वायर x प्लस h को स्क्वायर हुन्छ। र त्यस्तै इन्टु 1 डिवाइडेड बाई h चाहिँ हाम्रो छँदैछ। इज इक्वल टु लिमिट when h tends to 0 3x स्क्वायर माइनस 3x स्क्वायर प्लस माइनस माइनस 3 to the 6 xh प्लस माइनस माइनस 3h स्क्वायर डिवाइडेड बाई 2x स्क्वायर x प्लस h को स्क्वायर इन्टु 1 डिवाइडेड बाई h हुन्छ। अब यसमा के गर्न सक्नुहुन्छ 3x स्क्वायर चाहिँ हाम्रो क्यान्सल हुन्छ। र लिमिट h टेन्स टु 0 यसमा हेर्नुस् त हामीले जेनरली h लाई चाहिँ कमन लिन सक्छौं। h लाई कमन लिँदाखेरि के हुन्छ हाम्रो माइनस 6x माइनस 3h हुन्छ डिवाइडेड बाई 2x स्क्वायर x प्लस h को स्क्वायर हुन्छ इन्टु 1 बाई h हुन्छ। अब यो h र यो h ले चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। र बाँकी हाम्रो के छ इज इक्वल टु लिमिट h टेन्स टु 0 माइनस 6x माइनस 3h डिवाइडेड बाई 2x स्क्वायर x प्लस h को स्क्वायर। अब के गरिदिनुस् h को ठाउँमा चाहिँ 0 भ्यालु राखिदिनुस् माइनस 6x माइनस 3 इन्टु 0 हुन्छ डिवाइडेड बाई 2x स्क्वायर x प्लस h को ठाउँमा 0 स्क्वायर राखिदिनुस्। यो भनेको हाम्रो के हो माइनस 6x नै हुन्छ किनकि माइनस 3 इन्टु 0 भनेको 0 भइहाल्छ। र 2x स्क्वायर इन्टु के हुन्छ x प्लस 0 भनेको x नै हुन्छ र x को स्क्वायर भनेको x स्क्वायर भइहाल्यो। र 2 इन्टु 3 भनेको हाम्रो 6 हुन्छ। 2 ले 6 लाई कतिले क्यान्सल गर्छ माइनस 3 हुन्छ माइनस 3x डिवाइडेड बाई x टु द पावर 4 हुन्छ। र यसले कसरी लेख्न सक्नुहुन्छ एउटा x र एउटा x क्यान्सल हुन्छ। यो भनेको के हो यो भनेको हाम्रो माइनस 3 इन्टु x छ। यो x टु द पावर 4 लाई चाहिँ हजुरले x इन्टु x क्युब लेख्न सक्नुहुन्छ। र जेनरली x र x चाहिँ हाम्रो क्यान्सल हुन्छ। र यो भनेको माइनस 3 डिवाइडेड बाई x क्युब चाहिँ हाम्रो सोलुसन हुन्छ। अब हाम्रो 7 नम्बरमा VII 1 डिवाइडेड बाई x माइनस 1 सोलुसन। यो भनेको हाम्रो fx हो। fx इज इक्वल टु 1 डिवाइडेड बाई x माइनस 1। रुल नम्बर 1 फर्स्ट प्रिन्सिपल को फर्मुला लेख्ने लिमिट h टेन्स टु 0 fx प्लस h माइनस fx डिवाइडेड बाई h हुन्छ। र जेनरली सेकेन्ड रुल भनेको fx प्लस h डिटरमाइन गर्नुपर्ने हुन्छ 1 डिवाइडेड बाई x प्लस h माइनस 1 हुन्छ। अब के गर्नुस् अब जेनरली लिमिटमा चाहिँ हजुरले भ्यालु चाहिँ इम्प्लिमेन्ट गरिदिनुस्। यो भनेको हाम्रो x प्लस h माइनस fx डिवाइडेड बाई h दिएको छ। अब fx प्लस h को ठाउँमा चाहिँ राखिदिनुस् हामीले माथि जुन भ्यालु चाहिँ डिटरमाइन गरेको छौं 1 डिवाइडेड बाई x प्लस h माइनस 1 माइनस fx भनेको 1 डिवाइडेड बाई x माइनस 1 हुन्छ। र यो होल डिवाइडेड बाई के हुन्छ h र इज इक्वल टु लिमिट
when h tends to 0 के लेख्न सक्नुहुन्छ यसले चाहिँ यसलाई मल्टिप्लाई गर्छ x - 1 ले चाहिँ यतातिर मल्टिप्लाई हुन्छ र त्यस्तै यतातिर मल्टिप्लाई हुन्छ यस्तो किन गर्छौं भन्दाखेरि हामी जनरली हाम्रो डिनोमिनेटर चाहिँ कमन ल्याएर हाम्रो न्युमेरेटरमा हामीले जुन एडिसन होस् मल्टिप्लिकेसन होस् अथवा सबट्र्याक्सन होस् जे कुरा परफर्म गर्नुपर्ने हो त्यो गर्नको लागि गरिन्छ यो भनेको हाम्रो x - 1 माइनस के हुन्छ हाम्रो x माइनस x प्लस h माइनस 1 हुन्छ र डिनोमिनेटरमा के लेख्न सक्नुहुन्छ अब x माइनस 1 x प्लस h माइनस 1 लेख्न सक्नुहुन्छ र यो होल डिवाइडेड बाइ h लाई चाहिँ के लेख्न सक्नुहुन्छ इन्टु 1 बाइ h को फर्ममा लेख्न सक्नुहुन्छ इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 यो भनेको x माइनस 1 माइनस ले x लाई मल्टिप्लाई गर्दा माइनस x h लाई मल्टिप्लाई गर्दा माइनस h त्यस्तै माइनस 1 लाई मल्टिप्लाई गर्दा चाहिँ प्लस 1 हुन्छ र होल डिवाइडेड बाइ x माइनस 1 x प्लस h माइनस 1 इन्टु 1 डिवाइडेड बाइ h अब हेर्नुस् प्लस 1 माइनस 1 क्यान्सल हुन्छ x र x चाहिँ क्यान्सल हुन्छ र हाम्रो के हुन जान्छ यहाँ लिमिट h टेन्ड्स टु 0 माइनस h डिवाइडेड बाइ x माइनस 1 x प्लस h माइनस 1 इन्टु 1 डिवाइडेड बाइ h अब h र h चाहिँ हाम्रो क्यान्सल हुन्छ यो भनेको हाम्रो के हो लिमिट h टेन्ड्स टु 0 माइनस 1 डिवाइडेड बाइ x माइनस 1 x प्लस h माइनस 1 अब चाहिँ h को ठाउँमा के गर्नुस् हाम्रो भ्यालु के छ 0 लाई चाहिँ इम्प्लिमेन्ट गरिदिनुस् माइनस 1 डिवाइडेड बाइ x माइनस 1 x प्लस 0 माइनस 1 यो भनेको के हो हाम्रो माइनस 1 डिवाइडेड बाइ x माइनस 1 यो भनेको हाम्रो x माइनस 1 नै हुन्छ र यो भनेको हाम्रो माइनस 1 डिवाइडेड बाइ x माइनस 1 को स्क्वायर हुन जान्छ अब चाहिँ हाम्रो 8 नम्बर क्वेशनमा चाहिँ VII 1 डिवाइडेड बाइ 5 माइनस x यो भनेको के हो त हाम्रो फंक्सन fx इज इक्वल टु 1 डिवाइडेड बाइ f माइनस x रुल नम्बर 1 लाई इम्प्लिमेन्ट गरिदिइहाल्नुस् त्यो भनेको हाम्रो फर्स्ट प्रिन्सिपलको फर्मुला हो लिमिट h टेन्ड्स टु 0 fx प्लस h माइनस fx डिवाइडेड बाइ h र त्यसपछि सेकेन्ड रुल भनेको x प्लस h लाई चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ त्यो भनेको 1 डिवाइडेड बाइ 5 माइनस x को ठाउँमा x प्लस h राख्दिनुस् र यो भनेको हाम्रो 1 डिवाइडेड बाइ 5 माइनस x माइनस h हुन्छ त्यसपछि चाहिँ लिमिटमा चाहिँ हामीले डिटरमाइन गरेको भ्यालुलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनुस् लिमिट h टेन्ड्स टु 0 f x प्लस h माइनस f x डिवाइडेड बाइ h यो भनेको के हो हाम्रो लिमिट h टेन्ड्स टु 0 f x प्लस h को ठाउँमा के राख्दिनुस् 1 डिवाइडेड बाइ 5 माइनस x माइनस h माइनस fx भनेको के छ हाम्रो 1 डिवाइडेड बाइ 5 माइनस x होल डिवाइडेड बाइ के गर्नुस् h इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 5 माइनस x हाम्रो डिनोमिनेटरलाई के गर्नुपर्ने छ कमन ल्याउनको लागि हामीले यस्तो गर्छौं है 5 माइनस x माइनस 5 माइनस x माइनस h होल डिवाइडेड बाइ 5 माइनस x 5 माइनस x माइनस h र डिवाइडेड बाइ h लाई के लेख्न सक्नुहुन्छ 5 माइनस x 5 माइनस x माइनस h इन्टु 1 डिवाइडेड बाइ h लेख्न सक्नुहुन्छ र यो भनेको हाम्रो लिमिट h टेन्ड्स टु 0 5 माइनस x माइनस 5 हुन्छ प्लस x हुन्छ त्यस्तै गरेर प्लस h हुन्छ डिवाइडेड बाइ 5 माइनस x 5 माइनस x माइनस h हुन्छ इन्टु 1 डिवाइडेड बाइ h हुन्छ
र यो भनेको हाम्रो लिमिट h टेन्ड्स टु 0। अब यसमा हेर्नुस् त -x + x क्यान्सल गर्नुस्, 5 + 5 - 5 लाई क्यान्सल गर्नुस्, h डिवाइडेड बाइ 5 - x 5 - x - h हुन्छ इन्टु 1 डिवाइडेड बाइ h। यसमा के गर्नुस् h र h लाई चाहिँ क्यान्सल गर्नुस् र जेनरली हाम्रो के दिएको छ लिमिट h टेन्ड्स टु 0 1 डिवाइडेड बाइ 5 - x 5 - x 5 - x - h। अब के गर्नुस् h को ठाउँमा चाहिँ 0 भ्यालु राखिदिनुस्, 1 डिवाइडेड बाइ 5 - x 5 - x - 0। यो भनेको के हुन्छ 1 डिवाइडेड बाइ 5 - x हुन्छ, त्यस्तै 5 - x र यो भनेको के हो हजुरको 1 डिवाइडेड बाइ 5 - x को स्क्वायर हुन्छ। यो हामीले के को भ्यालु चाहिँ निकालेको हो, यो चाहिँ हाम्रो जेनरली 1 डिवाइडेड बाइ 5 - x को 5 - x को जुन डेरिभेटिभ यो फंक्सनको जुन डेरिभेटिभ हुन्छ त्यो भनेको हाम्रो 1 डिवाइडेड बाइ 5 - x को होल स्क्वायर हुन्छ है। अब चाहिँ हाम्रो 9 नम्बर क्वेसन है x। यो भनेको के दिएको छ हामीलाई 1 डिवाइडेड बाइ 2x + 3। यो भनेको हाम्रो फंक्सन fx हो, fx = 1 डिवाइडेड बाइ 2x + 3 र त्यसपछि के गर्नुस् हाम्रो लिमिट h टेन्ड्स टु 0 fx + h - fx डिवाइडेड बाइ h। यो भनेको के हो हाम्रो रुल नम्बर 1। त्यसपछि के डिटरमाइन गर्नुस् fx + h। यो भनेको हाम्रो 1 डिवाइडेड बाइ 2x + h + 3 हुन्छ। यो जेनरली हाम्रो रुल नम्बर 2 हो र त्यसपछि के गर्नुस् लिमिट h टेन्ड्स टु 0 मा चाहिँ यसलाई इम्प्लिमेन्ट गरिदिनुस् fx + h - fx - fx डिवाइडेड बाइ h। लिमिट h टेन्ड्स टु 0 fx + h भनेको के छ हाम्रो 1 डिवाइडेड बाइ 2x + h + 3 छ, त्यस्तै माइनस fx भनेको के छ हाम्रो 1 डिवाइडेड बाइ 2x + 3 1 डिवाइडेड बाइ 2x + 3 होल डिवाइडेड बाइ h = लिमिट when h टेन्ड्स टु 0। यो भनेको हाम्रो के हुन्छ 2x + 3 त्यस्तै माइनस यो भनेको हाम्रो 2x + h 2x + h + 3 डिवाइडेड बाइ 2x + 3। यो भनेको हाम्रो 2x + h + 3 छ इन्टु h लाई कसरी लेख्न सक्नुहुन्छ 1 डिवाइडेड बाइ h को फर्ममा लेख्न सक्नुहुन्छ र यो भनेको हाम्रो लिमिट h टेन्ड्स टु 0 2x + 3 माइनस 2 इन्टु x + h भनेको 2x + 2h हो, त्यस्तै प्लस 3 डिवाइडेड बाइ 2x + 3 2 इन्टु x भनेको 2x प्लस त्यस्तै 2h + 3 हुन्छ इन्टु 1/h चाहिँ हाम्रो = लिमिट when h टेन्ड्स टु 0 2x + 3 माइनस
2x minus 2h minus 3 divided by 2x plus 3 2x plus 2h plus 3 into 1 divided by h. यसमा हेर्नुस् 2x र 2x ले क्यान्सल गर्न सक्नुहुन्छ, त्यस्तै प्लस 3 र हाम्रो माइनस 3 क्यान्सल हुन्छ र यसमा इक्वल टु लिमिट when h tends to 0 हाम्रो के छ minus 2h छ divided by 2x plus 3 2x plus 2h plus 3 हुन्छ र यो भनेको into 1 divided by h h र h चाहिँ हाम्रो क्यान्सल हुन्छ is equal to limit when h tends to 0 हाम्रो के हुन्छ यहाँ minus 2 divided by 2x plus 3 2x plus 2h plus 3 हुन्छ र अब यसमा चाहिँ के गर्नुस् h को जुन हाम्रो भ्यालु 0 छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनुस् minus 2 divided by 2x plus 3 2x plus 2 into 0 plus 3 हुन्छ र यो भनेको हाम्रो minus 2 divided by 2x plus 3 र यो भनेको के हो हाम्रो 2x plus 2 into 0 भनेको 0 हुन्छ र 2x plus 0 भनेको 2x नै हो र त्यस्तै 2x plus 3 हुन्छ र इज इक्वल टु यो भनेको हाम्रो के हो इज इक्वल टु minus 2 divided by 2x plus 3 को के हुन्छ हाम्रो स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो सोलुसन हो र हाम्रो चाहिँ अब हामी 10 नम्बर क्वेशनमा जाम। मा चाहिँ हाम्रो के दिएको छ हामीले ax plus b divided by x। अब यसको सोलुसन चाहिँ हामीले के कन्सिडर गर्छौं हाम्रो फंक्सन fx भनेको के हो हाम्रो ax plus b divided by x हो र त्यस्तै हाम्रो रुल नम्बर 1 हजुरलाई थाहै छ हाम्रो लिमिट h tends to 0 fx plus h minus fx divided by के हुन्छ हाम्रो x fx plus h minus fx divided by h। त्यसपछि के डिटरमाइन गर्नुस् त fx plus h चाहिँ डिटरमाइन गर्नुस्। यो भनेको हाम्रो के हुन्छ a जहाँ जहाँ x चाहिँ देख्नु भएको छ त्यो ठाउँमा चाहिँ के राख्दिनुस् x plus h राख्दिनुस्। यो भनेको हाम्रो a x plus h plus b divided by के हुन्छ x को ठाउँमा x plus h हुन्छ र अब के गर्नुस् हामीले के दिएको छ लिमिट h tends to 0 fx plus h minus fx divided by h र अब के गर्नुस् यसमा लिमिट h tends to 0 fx plus h को ठाउँमा चाहिँ a x plus h plus b divided by x plus h हुन्छ। त्यस्तै माइनस fx को ठाउँमा हामीलाई के दिएको छ ax plus b divided by x छ र फेरि हाम्रो यसमा के छ होल डिवाइडेड बाइ h चाहिँ बाँकी नै छ होल डिवाइडेड बाइ h इज इक्वल टु लिमिट व्हेन h टेन्ड्स टु 0। अब के गर्नुस् a र x मल्टिप्लाई गर्नुस् ax प्लस के हुन्छ ah त्यस्तै प्लस b हुन्छ डिवाइडेड बाइ x x plus h त्यस्तै माइनस ax plus b डिवाइडेड बाइ x होल डिवाइडेड बाइ h हुन्छ र यसमा हेर्नुस् अब हामीले के गर्छौं जेनरली डिनोमिनेटर कमन गर्नुपर्ने हुन्छ हामीले लिमिट h टेन्ड्स टु 0 यो भनेको हाम्रो x ले चाहिँ यतापट्टि मल्टिप्लाई गर्दिनुस् र x plus h ले चाहिँ यतातिर मल्टिप्लाई गर्दिनुस् र यो भनेको हाम्रो के हुन्छ ax into x भनेको हाम्रो ax स्क्वायर हुन्छ त्यस्तै ah into x भनेको हाम्रो के हुन्छ xah त्यस्तै b into x भनेको हाम्रो bx हुन्छ र यतातिर हामीले के ले मल्टिप्लाई गरेको हो
एक्सले, त्यही भएर यो चाहिँ के हुन्छ एक्स प्लस एच हुन्छ। र यो पार्टमा चाहिँ हामी केले मल्टिप्लाई गर्छौँ, हामी यो पार्टमा चाहिँ जेनरली एक्स प्लस एचले मल्टिप्लाई गर्छौँ। एक्स प्लस बी एक्स प्लस एच डिवाइडेड बाई के हुन्छ एक्स एक्स प्लस एच र होल डिवाइडेड बाई एच चाहिँ हाम्रो छँदैछ है, डिवाइडेड बाई एच इक्वल टू लिमिट वेन एच टेन्स टू 0। अब हेर्नुस् त डिनोमिनेटर चाहिँ के छ हाम्रो एक्स प्लस एच छ। अब के गर्न सक्नुहुन्छ त एक्स स्क्वायर प्लस एक्स एच प्लस बी एक्स माइनस, अब के गर्नुस् एक्सले एक्स प्लस एचलाई मल्टिप्लाई गर्नुस्। यो भनेको के हुन्छ हजुरको एक्सले एक्स प्लस एचलाई मल्टिप्लाई गर्नुस्, त्यस्तै बीले एक्स प्लस एचलाई मल्टिप्लाई गर्नुस् र होल डिवाइडेड बाई के हुन्छ एक्स प्लस एच लेख्नुस् र फेरि हाम्रो के बाँकी छ यो भन्दा नि डिवाइडेड बाई एच चाहिँ अझै डिवाइडेड बाई एच चाहिँ लेख्नुपर्छ र त्यस्तै इजिकल टू लिमिट एच टेन्स टू 0। अब यसमा एक्स स्क्वायर प्लस एक्स एच प्लस बी एक्स माइनस के हुन्छ अब यतातिर एक्स स्क्वायर प्लस एक्स एच प्लस एक्स एच, त्यस्तै प्लस के हुन्छ हाम्रो बीएक्स हुन्छ र त्यस्तै प्लस बीएच हुन्छ डिवाइडेड बाई एक्स प्लस एच हुन्छ र यसलाई चाहिँ के गर्न सक्नुहुन्छ यो एचलाई चाहिँ इन्टु 1 बाई एचको फर्ममा पनि लेख्न सक्नुहुन्छ। र यो भनेको हाम्रो के छ लिमिट एच टेन्स टू 0। अब के लेख्नुस् एक्स स्क्वायर प्लस एक्स एच प्लस बी एक्स माइनस एक्स स्क्वायर माइनस एक्स एच माइनस बी एक्स माइनस बी एच डिवाइडेड बाई एक्स प्लस एच इन्टु 1 बाई एच चाहिँ हाम्रो छ। अब यसमा एक्स स्क्वायर क्यान्सल हुन्छ, एक्सएच चाहिँ क्यान्सल हुन्छ, प्लस बीएक्स र माइनस बीएक्स क्यान्सल हुन्छ र यो भनेको लिमिट एच टेन्स टू 0 माइनस बीएच चाहिँ छँदैछ हाम्रो डिवाइडेड बाई एक्स प्लस एच इन्टु 1 डिवाइडेड बाई एच र एचलाई चाहिँ क्यान्सल गरिदिनुस् र यो भनेको लिमिट एच टेन्स टू 0 माइनस बी डिवाइडेड बाई एक्स प्लस एच। अब के गर्नुस् एचको ठाउँमा 0 लिएर राखिदिनुस् इजिकल टू माइनस बी डिवाइडेड बाई एक्स प्लस 0 र यो भनेको के हुन्छ माइनस बी डिवाइडेड बाई एक्स इन्टु एक्स र यो भनेको माइनस बी डिवाइडेड बाई एक्स स्क्वायर हुन्छ। यो नै हजुरको सोलुसन हो।